आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। विघटित प्रतिनिधि सभा पुनर्स्थापना भएको झण्डै 3 हप्ताभन्दा बढी हुन लागिसक्यो। प्रतिनिधि सभा विघटन गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले यो संसदले काम गर्न सक्दैन, यो संसद अब काम नलाग्ने भयो भनिरहेका थिए र कथम कदाचित संसद पुनर्स्थापना भयो भने संसदले तमासा देखाउने काम गर्नेछ भनिरहेका थिए प्रधानमन्त्रीले। तर प्रधानमन्त्री इतरका राजनीतिक पार्टीहरू र नेताहरूले संसद पुनर्स्थापना भयो भने यसले बगैरा काम गर्नेछ र संसदले तुरुन्तै वैकल्पिक सरकार दिनेछ भन्ने घोषणा गर्दै आएका थिए। तर संसद पुनर्स्थापना भएको 3 हप्तामा न त वैकल्पिक सरकार बनेको छ, न त संसदले नियमित र सुचारू रूपमा काम गर्न सकेको छ। र संसद पुनर्स्थापना भइसकेपछि र संसदको बैठक बोलाइसकेपछि संसदलाई र विशेष गरी यो हिउँदे अधिवेशनलाई बिजनेस दिने काम सरकारको हो। त्यसै पनि सरकारले आफ्नो आयुको दिनगन्ती सुरु भएका कारणले कुनै बिजनेस दिएको छैन। सरकारले बिजनेस नदिइसकेपछि संसदमा के विषयमा छलफल गर्ने भन्ने कुनै टुङ्गो नै छैन। सँगसँगै आशा गरिएको थियो अर्कातिर संसदमा अविश्वास प्रस्ताव आउनेछ प्रधानमन्त्रीका विरुद्ध र त्यो अविश्वास प्रस्तावमा छलफल भएर नयाँ सरकार बन्नेछ। त्यसरी त्यो पनि अविश्वास प्रस्ताव अहिलेसम्म दर्ता भएको छैन र बाहिर चलेका छलफलहरू र बनाउन खोजिएका गठबन्धनहरूमा पनि वैकल्पिक सरकार बन्ने गरी गठबन्धन तयार हुन सकेको छैन। यसरी हेर्दाखेरि मौजुदा संसद असफल हुने खतरा सबभन्दा बढी देखिएको छ। यसै सन्दर्भमा प्रतिनिधि सभा पुनर्स्थापना भएको झन्डै 3 हप्ता र प्रतिनिधि सभाको बैठक सुरु भएको समेत पनि 3 हप्ता पुग्दै गर्दाखेरि बल्ल शुक्रबार मात्र भएको प्रतिनिधि सभाको बैठकमा प्रमुख राजनीतिक दलका दोस्रो तहका नेताहरूले सम्बोधन गरेका छन्। यस्तो सम्बोधन संसद अधिवेशन सुरु भएको पहिलो दिनको बैठकमा नै शीर्ष नेताहरूले सम्बोधन गर्ने यसभन्दा अगाडिका प्रचलनहरू थिए। तर यसपटक संसदका 3-4 वटा बैठक पछि बल्ल राजनीतिक पार्टीका दोस्रो तहका नेताहरूले सम्बोधन गर्ने साइज जुरेको छ। र रोचक के भएको छ भने ती नेताहरूले सम्बोधन गर्दै गर्दाखेरि हिजो सडकमा बोलिएको भाषा संसदमा बोलिएको छ संसदीय अभ्यासका तरिकाले। त्यहाँ स्वाभाविक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिनिधित्व गर्ने सांसदले आफ्नै खालको प्रतिरक्षा र अग्रगमन र प्रतिगमन सन्दर्भ अनुसार किन बदलियो भन्ने प्रश्न गरेका छन् भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सांसदले प्रधानमन्त्रीमाथि गम्भीर प्रश्न गरेका छन्। जुन प्रधानमन्त्रीले यो संसदको हत्या गर्यो, जुन प्रधानमन्त्रीले यो संसदको काम छैन भन्यो, जुन प्रधानमन्त्रीले यो संसदका प्रति यति धेरै बढी लाञ्छना लगायो, त्यही प्रधानमन्त्रीले यो संसदप्रति उत्तरदायी भएर प्रधानमन्त्री भइराख्न कति नैतिकताले दिन्छ, कति जिम्मेवार हुन्छ भन्ने गम्भीर प्रश्न गरेका छन्। यही विषयलाई आजको आउटलुकमा यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। फेरि एकपटक सबैभन्दा पहिला प्रधानमन्त्री केपी शर्मा ओलीको सत्तारूढ दलका सांसद तथा परराष्ट्र मन्त्री प्रदीप गेवालीको संसदमा गरेको सम्बोधनको यो केही सम्पादित अंशलाई हेरौँ। सभामुख महोदय, फागुन 11 गतेको सर्वोच्च अदालत संवैधानिक इजलासको फैसलाबाट प्रतिनिधि सभा पुनर्स्थापना भएको छ। हाम्रो पार्टी र वर्तमान सरकार विधिको शासनमा विश्वास गर्छ, संविधानको सर्वोच्चतामा विश्वास गर्छ। हामीले अवलम्बन गर्दै आएको जनताको बहुदलीय जनवादले संविधानको सर्वोच्चता, विधिको शासन, न्यायपालिकाको स्वतन्त्रता या शक्ति पृथकीकरण, बहुलता र मानव अधिकारको प्रत्याभूति जस्ता कुरालाई आफ्ना सिद्धान्तका अविभाज्य अङ्गको रूपमा स्वीकार गरेको अवस्था छ। त्यस अर्थमा यो फैसला, यसप्रति राजनीतिक दलहरूका आफ्ना दृष्टिकोणहरू हुन सक्छन्, तर सरकारले यसलाई स्वीकार गर्दै यसलाई कार्यान्वयनमा लगिसकेको अवस्था छ र प्रधानमन्त्रीको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले आह्वान भए अनुसार नै गएको फागुन 23 गतेदेखि यो अधिवेशन चलिरहेको छ। सभामुख महोदय, सरकारको एउटा दृष्टिकोण थियो। त्यो दृष्टिकोण
अहिलेका चालु समस्याहरूको समाधानका लागि ताजा जनादेश उपयुक्त हुन्छ। जनताको अभिमत नयाँ ढङ्गले लिएर नै मुलुकका समस्याहरूको समाधान गर्न सकिन्छ भन्ने उसको बुझाइ थियो। तर सर्वोच्च अदालतले त्यसो गर्न उचित नहुने निष्कर्ष निकालेको छ र सर्वोच्च अदालतको फैसला अनुसार अब हामी यही सदनभित्रैबाट, यही प्रतिनिधि सभाभित्रबाट, सङ्घीय संसदभित्रबाट राजनीतिक स्थायित्व खोज्न हामीलाई एउटा बाध्यात्मक स्थिति अथवा एक खालको निर्देशन प्राप्त भएको छ। तर सम्मानीय सभामुख महोदय, म एउटा कुरातिर ध्यानाकर्षण गर्न चाहन्छु। हामी प्रतिनिधि सभा पुनर्स्थापनापछि जुन ढङ्गले अगाडि बढ्न खोजिरहेका छौँ र सुरुका केही बैठकहरू जसरी अगाडि बढे तिनीहरूले राम्रो सङ्केत भने गरेनन्। सभामुख महोदय, संविधानले केही सदन सञ्चालनसँग सम्बन्धित, अध्यादेशसँग सम्बन्धित केही प्रष्ट व्यवस्थाहरू गरेको छ। सदनका बैठकहरू नचलेको बेलामा सरकारले अध्यादेश ल्याउन सक्ने र ती अध्यादेशहरू संसदको बैठकमा प्रस्तुत गर्नुपर्ने, संसदको पहिलो बैठकमा प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर हामी यस्तो अवस्थामा पुग्यौँ कि अत्यावश्यक र ज्यादै जनजीवनसँग सरोकार राख्ने विधेयकहरू समेत, उदाहरणको निम्ति एसिड आक्रमण जस्तो अत्यन्त जघन्य अपराध जसले दर्जनौं किशोरीहरूको, युवतीहरूको जीवनमा गम्भीर शारीरिक र मानसिक आघात पुगेको छ, जसको क्षतिपूर्ति सम्भव छैन, त्यसलाई कठोर सजाय दिनको निम्ति सरकारले अध्यादेश लिएर आयो। हामी त्यसलाई छलफलमा लग्न सकेनौँ अथवा टेबल पनि गर्न पाएनौँ। यसबीचमा खोपको, कोरोना विरुद्धको खोपको आपतकालीन प्रयोगका लागि सरकारले अध्यादेश ल्यायो। त्यो जस्तो एउटा जीवनदायिनी विषयमा पनि हामीले सहमति जुटाउन सकेनौँ। बलात्कार र यौनजन्य कसुरका निम्ति सजाय बढाउन अर्को अध्यादेश आएको थियो। त्यसै गरी टिआरसी, सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनका निम्ति आयोगहरूको म्याद बढाउनका निम्ति ल्याइएका केही अध्यादेशहरू, जसमा मलाई लाग्छ सदनमा विमति हुनुपर्ने कुनै कारण नै छैन। तर यस्ता विषयमा समेत हामी प्रवेश गर्न सकेनौँ। यहाँसम्म कि हाम्रा सहकर्मी माननीयहरू या पूर्व माननीयहरू जो दिवंगत हुनुभएको छ, उहाँलाई श्रद्धाञ्जली दिनका लागि समेत हामीले 3-4वटा बैठक कुर्नुपर्ने अवस्था सृजना भयो। यसले सर्वोच्च अदालतले यही सदनभित्रैबाट स्थायित्व खोज, सहमति खोज भनेको त्यो आदेशसँग हाम्रा अहिलेका व्यवहारहरू कति मेल खान्छन् भन्ने बारेमा हामीले हेर्न जरुरी छ। अलिकति रिट्रोस्पेक्ट गर्न जरुरी छ, समीक्षा गर्न जरुरी छ भन्ने म ठान्दछु। सर्वोच्च अदालतले अर्को पनि फैसला गर्यो फागुन 23 गते। सम्मानीय सभामुख महोदय, अदालत स्वतन्त्र छ फैसलाहरू गर्नको लागि। तर मैले प्रतिनिधित्व गर्ने राजनीतिक दल र वर्तमान सरकार सर्वोच्च अदालतका फैसलाहरू आउँदा न लड्डु खाएर खुसियाली मनाउँछ, न त झोक्राएर नै बस्छ। सर्वोच्च अदालतले आफ्नो ढङ्गले फैसला गरेको छ, उसले जे देखेको सब त्यो फैसला गरेको छ। तदनुरूप आफ्ना व्यवहारलाई अगाडि लैजाने दायित्व हाम्रो हो। सरकारको हिसाबले भन्ने हो भने, प्रधानमन्त्रीको हिसाबले भन्ने हो भने हामी दुईटै मुद्दा हारेका छौँ। तर पनि हारे पनि हामीले न अदालतलाई कुनै आलोचना या आक्षेप लगाएका छौँ, न या अरू कुनै ढङ्गले अगाडि बढेका छौँ। फागुन 23 को फैसलापछि हामीले गएको 3 वर्ष अगाडि सुरु गरेको नेपालमा वामपन्थी राजनीतिक दलहरूलाई एकताबद्ध बनाउँदै अगाडि लैजाने हाम्रो जो एउटा प्रयास थियो, त्यो प्रयासमा तत्कालका लागि पूर्ण विराम लागेको अवस्था छ, या कमसेकम पनि अल्प विराम लागेको अवस्था छ। यद्यपि अदालतले पनि र निर्वाचन आयोगले पनि ढोका बन्द गरेको होइन, मिलेर जानका लागि अहिले पनि ठाउँ छ। तर पनि तत्कालका लागि तिमीहरूले जुन नाममा पार्टी दर्ता गर्यौ त्यो नाम पहिल्यै दर्ता भइसकेको हुनाले तिमीले त्यो दर्ता गरेको नाम मिलेन, त्यसकारणले तिमी पुरानै ठाउँमा फर्क, मिल्ने हो भने फेरि नयाँ नाम लिएर आऊ सहमतिका साथ भनेको अवस्थाभित्र हामी पुरानै ठाउँमा फर्केका छौँ। एक किसिमले हेर्ने हो भने हाम्रा 3 वर्षदेखिका प्रयासहरू शून्यमा पुगेका छन्। यद्यपि एकीकरणका आफ्नै खालका सङ्कटहरू थिए सभामुख महोदय। कस्तो थियो भनेदेखि एउटा लोककथाको प्रसङ्ग जस्तो,
झरीमा रुच्दै गरेको ऊँटलाई बुढी आमाले साह्रै टिठाएर ओत लाग्न पहिले सुँड घुसाउन दिनुभयो, पछि सिङ्गै शरीर घुसाउन दिनुभयो। भरे त बुढी आमा नै बाहिर जानुपर्ने, उहाँ नै बेघरबार हुनुपर्ने जस्तो एकीकरणको जुन एउटा अवस्था थियो, त्यसले एकीकरण कसरी अगाडि बढ्थ्यो, अदालतको यो फैसला नभएको भए पनि त्यो त आफ्नो ठाउँमा छ। तर पनि हामी निष्कर्षमा पुग्न सकेनौँ। अहिले नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने परिस्थिति भएको छ। म सरकारको तर्फबाट, सत्तारूढ पार्टीको तर्फबाट सभामुख महोदय, सर्वोच्च अदालतका यी दुईटै फैसलाप्रति हाम्रो सम्मान छ र हामीले यी दुईटै कुरालाई कार्यान्वयन गरेर जान्छौँ। हामी फैसला अनुकूल आउँदा विजय उत्सव मनाउने या प्रतिकूल आउँदा झोक्राएर बस्ने गल्ती गर्दैनौँ। राजनीति दलहरूले तय गर्ने कुरा हो, राजनीतिक दलहरूले निर्धारण गर्ने कुरा हो। त्यसको न्यायिक सम्परीक्षण चाहिँ सर्वोच्च अदालतले गर्न सक्छ भन्ने बारेमा हामीले स्वीकार गरेको विधि हो। त्यसमा चित्त बुझ्नु नबुझ्नु आफ्नो कुरा भयो। हामी त्यसरी अगाडि बढ्छौँ। सम्मानीय सभामुख महोदय, यति कुराहरू राखिसकेपछि यसबिचका केही महत्त्वपूर्ण सन्दर्भहरू यो सम्मानित सदनले थाहा पाउनु जरुरी हुन्छ भनेर म केही कुराहरू सभामुख महोदयको अनुमतिले राख्न चाहन्छु। सभामुख महोदय, हामीले 2072 सालमा संविधान सभाबाट एउटा ऐतिहासिक उपलब्धि हासिल गऱ्यौँ। जनताका प्रतिनिधिहरूबाट लेखिएको संविधान हामीले जारी गऱ्यौँ। त्यो आफैमा एउटा ऐतिहासिक परिघटना थियो। त्यो परिघटनाको क्रममा तत्कालीन संविधान सभाभित्र रहनुभएका केही माननीय सदस्यहरू, केही राजनीतिक दलहरू असहमत हुनुभयो। उहाँहरू त्यो प्रक्रियाबाट बाहिरिनुभयो, संविधानको विपक्षमा उभिनुभयो। यद्यपि आज आइपुग्दाखेरि त्यति बेला संविधान सभामा रहेका सबै राजनीतिक दलहरू हामी एकै ठाउँमा छौँ। संविधानप्रति आलोचनात्मक दृष्टिकोण हुनु एउटा कुरा हो, तर संविधानप्रति सदनभित्र रहेका सबै दलहरूको एउटा साझा अवधारणा छ। आज संविधान सबैको सर्वस्वीकार्य दस्तावेज बनेको छ, निकै खुसीको कुरा हो। तर त्यति हुँदाहुँदै पनि सभामुख महोदय, संविधान जारी हुँदा दुईटा पक्ष संविधानको यो मूलधारभन्दा बाहिर रहे। तराईमा एउटा समूहले संविधान नमान्ने मात्रै होइन, राष्ट्रिय अखण्डतालाई समेत पनि नमान्ने एउटा छुट्टै पृथकतावादी गतिविधि सञ्चालन गरिरहेको अवस्था थियो भने अर्को एउटा पक्ष फेरि पनि एकीकृत जनक्रान्तिको नाउँमा हिंसात्मक गतिविधितिर उद्यत रहेको अवस्था थियो। म सम्मानीय सभामुख महोदय मार्फत यो सम्मानित सदनलाई खुसीको कुरा बाँड्न पनि चाहन्छु, बधाई पनि दिन चाहन्छु। सबै माननीय सदस्यहरूको सद्भावले यो काम सम्पन्न भएको हो। आज नेपालको एउटा ठुलो समस्याको रूपमा संविधान जारी भइसकेपछि पनि एउटा ठुलो समस्याको रूपमा रहेको त्यो पृथकतावादलाई हामीले 2075 साल फागुनमा वार्ताको माध्यमबाट अन्त्य गर्दै राष्ट्रिय एकताको मूलधारमा त्यो समूहलाई समाहित गरेका छौँ भनेदेखि अस्ति 77 साल फागुन 21 गते एकीकृत जनक्रान्तिको नाउँमा सशस्त्र सङ्घर्षको हिंसात्मक बाटोमा हिँडिरहेको नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको नेकपा आज शान्तिपूर्ण मूल प्रवाहमा आएको छ। हामी गर्वका साथ भन्न सक्छौँ सभामुख महोदय, अब नेपाल राजनीतिक हिसाबले भन्यो भने द्वन्द्वमुक्त भएको छ। अन्तर्विरोधहरू हुन्छन्, असहमतिहरू हुन्छन्, तर ती सबै असहमतिहरू अहिले संविधानको दायराभित्र, शान्तिपूर्ण प्रतिस्पर्धाभित्र, कानुनको दायराभित्र छन्। कानुनको दायराभित्र अन्तर्विरोधहरू हुनु, मतभिन्नताहरू हुनु त्यो लोकतन्त्रको सौन्दर्य हो। तर संविधान नमान्ने या देशको अस्तित्वलाई नै चुनौती दिने खालका प्रवृत्तिहरूलाई समाप्त पार्दै आज सिङ्गो राष्ट्रलाई एक ठाउँमा ल्याउन हामी सफल भएका छौँ। म यसका निम्ति सबै माननीय सदस्यज्यूहरूलाई, यसमा भूमिका खेल्ने सबैलाई बधाई पनि दिन चाहन्छु। मलाई लाग्छ यो धेरै ठुलो उपलब्धि हो सभामुख महोदय। सँगसँगै यसबिचमा थुप्रै महत्त्वपूर्ण उपलब्धिहरू देशले हासिल गरेको छ। हुन त हामी कहाँ सकारात्मक कुराहरू सुन्न या देख्नै नचाहने एउटा प्रवृत्ति पनि छ। निश्चित व्यक्तिको प्रधानमन्त्री बन्ने सपना पुरा भएन भने त्यसैलाई प्रतिगमन भनेर व्याख्या गर्ने त्यो खालको नयाँ भाष्य पनि हामी कहाँ छ। तर नेपाली जनताका निम्ति सबभन्दा ठुलो अग्रगमन देशले हासिल गर्दै गरेका सफलता हुन् भन्ने मलाई लाग्छ। सभामुख महोदय, यस सन्दर्भमा म खुसी व्यक्त गर्न चाहन्छु। हालसालै संयुक्त राष्ट्रसङ्घको कमिटी फर डेभलपमेन्ट पोलिसी CDPले नेपाललाई अल्प विकसित अवस्थाबाट
विकासशील राष्ट्रको दर्जामा स्तरोन्नत गर्नको निम्ति त्यो ग्रेजुएसनको लागि सिफारिस गरेको छ। बङ्गलादेश र लाओ पिडिआरसँगै नेपाल त्यसमा एलिजिबल भएको छ र अब अगस्त सेप्टेम्बरमा बस्ने इकोसोकको बैठकले त्यसलाई पारित गरिसकेपछि नेपालको निधारमा लागेको अल्प विकसित भन्ने त्यो कलङ्क हट्नेछ। नेपालका लागि एउटा ठुलो उपलब्धिको विषय हो भन्ने म ठान्दछु सभामुख महोदय। त्यस्तै यसबीचमा सभामुख महोदय देशले अरू कतिपय सन्दर्भहरूमा पनि प्रगति गरेको छ। उदाहरणको निम्ति काठमाडौँका जनताहरूले वर्षौँदेखि काकाकुल जस्तै पर्खिरहनु भएको मेलम्चीको पानी अस्ति सुन्दरी जल आइपुगेको छ र अब छिट्टै मलाई लाग्छ अर्को हप्ताबाट काठमाडौँका नागरिकहरूका धाराधारामा त्यो पानी आउनेछ। प्रदेश नम्बर 2 का 5वटा जिल्लाको भाग्य बदल्न सक्ने मरिन सुनकोशी डाइभर्सनको काम सुरु भएको छ। त्यसले 1,82,000 भन्दा बढी जमिनलाई सिँचाइ गरेर तराईलाई एउटा सुन फल्ने ठाउँ बनाउनेछ भन्ने हाम्रो विश्वास छ। एम्बुलेन्समा घन्टौँ जाममा परेर बिमारीलाई अस्पताल ल्याउन नसकेर बिचमै ज्यान जानुपर्ने नागढुङ्गाको जामलाई अन्त्य गर्नको निम्ति नागढुङ्गा सुरुङको काम तीव्रताका साथ अगाडि बढिरहेको छ। अस्ति मङ्सिर 15 गते एकै दिन हामीले देशका 396वटा पालिकाहरूमा न्यूनतम 5 बेडदेखि लिएर 15 बेडसम्मको आधारभूत अस्पतालको शिलान्यास गऱ्यौँ। यससँगै हरेक पालिकाहरूमा न्यूनतम एउटा हस्पिटल हुने एउटा स्थितिको सुनिश्चितता भएको छ र अघिल्लो हप्ता मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले कालोपत्रे सडक नपुगेका प्रत्येक पालिकाहरूलाई कालोपत्रे सडकले जोड्ने गरी आउने 2 वर्षभित्रमा प्रत्येक पालिकाहरूलाई कालोपत्रे सडकले जोड्ने गरी त्यो कामको सुरुवात गर्नुभएको छ। यसबीचमा यी अत्यन्त महत्त्वपूर्ण कामहरू हामीले अगाडि बढाएका छौँ कि संसारका 60वटा अग्रपङ्क्तिका मुलुकमध्ये नेपाल पनि थियो जसले सुरुमै कोभिड भ्याक्सिन सुरु गर्न सक्यो र हिजोका दिनसम्म हामीले फ्रन्ट लाइनका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र 65 वर्ष माथिका ज्येष्ठ नागरिकहरू गरेर करिब 17 लाखलाई हामीले कोभिड भ्याक्सिन दिन सफल भएका छौँ। अब अर्को चरण सुरु हुनेछ र सरकारले मित्र राष्ट्र भारतप्रति हामी आभारी छौँ जसले 10 लाख हामीलाई अनुदानमा दियो। हामीले 20 लाख त्यहाँबाट खरिद गरेका छौँ, अरू थप खरिद गर्ने प्रक्रियामा छौँ। मित्र राष्ट्र चीनप्रति हामी आभारी छौँ जसले 8 लाख डोज हामीलाई उपलब्ध गराएको छ र संयुक्त राष्ट्रसङ्घको कोभ्याक्स सुविधा अन्तर्गत नेपालले 20% पपुलेसनलाई पाउने गरी कोभिड भ्याक्सिनको सुनिश्चितता गरेको छ। यी सबै कुराहरूको माध्यमबाट हामी कोभिडको विरुद्ध पनि एउटा महत्त्वपूर्ण सफलता हामीले प्राप्त गर्ने दिशामा अगाडि बढिरहेका छौँ। यद्यपि खोप सुरु भए पनि अझै पनि महामारीको जोखिम टरि नसकेको दोस्रो तेस्रो वेभको खतरा रहिरहेको हुनाले सबैलाई आवश्यक स्वास्थ्य प्रोटोकल पालना गर्नका निम्ति पनि म आग्रह गर्न चाहन्छु। यसबीचमा हामीले नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुराको एजेन्डालाई नेपाल भारत संयुक्त आयोगको बैठक 6औं बैठक जो गएको माघ 2 गते दिल्लीमा सम्पन्न भएको थियो, त्यहाँ औपचारिक रूपमा हामीले टेबलमा एजेन्डा बनाएका छौँ र यसले पुष्टि गरेको छ आफ्ना राष्ट्रिय हितका कुराहरू गर्दा कुनै देशसँग पनि सम्बन्ध बिग्रिँदैन। बरु समस्यालाई गुन्द्रीमुनि लुकाउँदा, समस्यालाई झस्केलाबाट बाहिर छिराउनु खोज्दा समस्या बिग्रिने हो। एउटा विश्वासका साथ कुराकानी गर्दा सम्बन्ध बिग्रिन्छ भन्ने होइन। यसरी हामी अगाडि बढेका छौँ। यसबीचमा सगरमाथाको उचाइ नेपालले आफ्नै पौरखबाट, आफ्नै प्राविधिकहरूबाट मापन गरेर मित्र राष्ट्र चीनसँग समेत समन्वय गरेर हामीले त्यसको नयाँ उचाइ विवादरहित ढङ्गले 8,848.86 मिटर हुने गरी त्यसको घोषणा पनि गरेका छौँ र यसरी सारमा सभामुख महोदय मुलुकले यसबीचमा महत्त्वपूर्ण सफलताहरू प्राप्त गर्दै गरेको छ। सभामुख महोदय, बिचमा एउटा शब्द साह्रै धेरै चर्चामा आयो, प्रतिगमन। मैले अघि पनि भने प्रतिगमनको परिभाषा कस्तो भयो भने निश्चित व्यक्ति पदमा पुग्न पाउँदा अग्रगमन हुने, पदमा पुग्न नपाउँदा प्रतिगमन हुने। तर हाम्रा निम्ति सभामुख महोदय
काठमाडौँका काकाकुल जस्तो परेका जनताले पानी खान पाउनुभन्दा ठुलो अग्रगमन अरू केही पनि हुन सक्दैन सभामुख महोदय। तराईका बन्जर जमिनमा सिँचाइ दिनुभन्दा ठुलो अग्रगमन अरू केही पनि हुन सक्दैन सभामुख महोदय। कोभिड भ्याक्सिनको विरुद्ध संसारका अग्रपङ्क्तिमा रहेर हामीले चाहिँ त्यो भ्याक्सिन उपलब्ध गराउन सक्यौँ र एकजना पनि नागरिकको जीवन बचाउन सक्यौँ भने त्योभन्दा अग्रगमन अरू केही पनि हुन सक्दैन सभामुख महोदय। त्यसबाट हामी चाहन्छौँ यो सदन यस्तै खालका अग्रगामी एजेन्डामा केन्द्रित होस्। व्यक्तिका अतृप्त आकाङ्क्षाहरूमा घुमेर हामीले यो मूल्यवान समयलाई खेर फाल्नु हुँदैन भन्ने आग्रह गर्न चाहन्छु। म अन्त्यमा सम्मानीय सभामुख महोदय मार्फत सबै मान्यजीहरू र संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूलाई फेरि एकचोटि सम्मानित सर्वोच्च अदालतले हामीलाई 5 वर्ष प्रतिनिधि सभाको कार्यकाल सामान्यतया खण्डित हुँदैन, तिमीले राजनीतिक स्थिरता त्यही भित्रबाट खोज भनेर आदेश दिएको सन्दर्भमा दलहरूको बिचमा नयाँ ढङ्गको समझदारी विकास गरेर लैजानुपर्ने जरुरी देखिएको छ। त्यो समझदारी विकासका लागि सरकार र मेरो राजनीतिक दल पूर्ण रूपले सहयोगी रहने, पूर्ण रूपले त्यसमा रचनात्मक भूमिका खेल्ने विश्वास दिलाउँदै यो समय उपलब्ध गराइदिनु भएकोमा सभामुख महोदयप्रति आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। आदरणीय दर्शकहरू, परराष्ट्र मन्त्री तथा नेकपा एमालेका सांसद प्रदीप गेवालीले सम्बोधन गरिसकेपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सम्बोधन गर्दै फेरि प्रश्न उठाए र अझ गम्भीर प्रश्न के उठाए भने त्यही अहिले संसद बसेको मानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा 2063 साल मङ्सिर 5 गते तत्कालीन विद्रोही माओवादी अध्यक्ष प्रचण्ड र नेपाली काङ्ग्रेसका नेता तथा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए र त्यो हस्ताक्षर समारोहलाई स्मरण गर्दै बालकृष्ण खाँडले त्यो हस्ताक्षर समारोहमा गिरिजाप्रसाद कोइराला र प्रचण्डले हस्ताक्षर गर्दै गर्दा दोस्रो रोमा बसेर मलिन अनुहार बनाएकाहरूले नैतिकताको पाठ सिकाउनु पर्ने बेला आएको छ र तिनीहरूले शान्ति सम्झौताको उल्लङ्घन गरेका छन् र शान्ति प्रक्रिया भाड्न खोज्दैछन् भन्दै प्रधानमन्त्रीप्रति अप्रत्यक्ष रूपमा नाम नलिकन व्यङ्ग्य गरेका छन्। अब त्यही सम्बोधनलाई हेरौँ। बालकृष्ण खाँडले संसदमा सम्बोधन गर्दै प्रधानमन्त्रीप्रति र यो संसदप्रति प्रश्न र आशा गरिएको सम्बोधन। संविधानको प्रावधान विपरीत केबी ओलीजीको नेतृत्वमा रहेको कम्युनिस्ट सरकारले प्रतिनिधि सभाको विघटन गरेको थियो र सरकारको प्रतिनिधि सभा विघटनको यो निर्णयलाई नेपाली काङ्ग्रेसले असंवैधानिक, अलोकतान्त्रिक, सर्वसत्तावाद र निरङ्कुशता प्रेरित कदम भनेको थियो। सम्मान्य सभामुखज्यू, सरकारको यो असंवैधानिक निर्णयको खिलाफमा नेपाली काङ्ग्रेसले देशभरि नै सबै जिल्लाहरूमा, सबै गाउँ र नगर तथा वडाहरूमा समेत पनि विरोध कार्यक्रमको आयोजना गरेको थियो। सरकारको अधिनायकवादको खिलाफमा, सर्वसत्तावाद र निरङ्कुशताको खिलाफमा, संविधान विरुद्धको सरकारको कदमको खिलाफमा, संविधानको रक्षाको लागि। त्यसरी नै देशका विभिन्न भूभागमा जागरुक नागरिक समाजले, विभिन्न राजनीतिक पार्टीले, देशका युवा तथा तरुणहरूले सरकारको यो असंवैधानिक कदमको, सरकारको यो अधिनायकवादतर्फको यात्रालाई रोक्नका लागि विरोधहरू गर्नुभएको थियो। तर संविधानको प्रावधान अनुसार कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका शक्ति पृथ्वीकरणको सिद्धान्त अन्तर्गत व्यवस्थापन गरिएको छ र न्यायपालिकालाई स्वतन्त्र निष्पक्ष न्यायपालिकाको रूपमा संविधानले एउटा विशिष्ट स्थान दिएको छ र सर्वोच्च अदालतको संवैधानिक
इजलासले सरकारको यो असंवैधानिक कदमलाई बदर गरेर खारेज गरेर यो प्रतिनिधि सभाको पुनर्स्थापना गरेको छ। म हाम्रो पार्टीको तर्फबाट यो कदमको हार्दिक स्वागत गर्दछु र सरकारको असंवैधानिक कदमको खिलाफमा आवाज उठाउने देशभरिका आम नागरिक, राजनीतिक दल, नागरिक समाज, दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण युवा प्रेस जगतलाई हार्दिक धन्यवाद दिन्छु। संविधानको रक्षाका लागि एकजुट भएर आवाज बुलन्द गरेकोमा, आवाज प्रतिध्वनित गरेकोमा र यसको उत्तरदायित्व सरकारले लिने कि नलिने, यति ठुलो असंवैधानिक कदम चालिसकेपछि सर्वोच्च अदालतले सरकारको कदमलाई, प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भनेपछि प्रधानमन्त्रीले यसको नैतिक उत्तरदायित्व लिनुपर्छ कि पर्दैन? यसको जवाफ दिनुपर्छ कि पर्दैन? त्यसका लागि प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ कि पर्दैन? यतापट्टि यो सदन गम्भीर बनोस् र सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्री लगायत सरकारका सदस्यहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। यो असंवैधानिक कदम भनेर न्यायपालिकाले निर्णय गरिसकेपछि, सरकारको निर्णयलाई खारेज गरिसकेपछि विधिको शासन मान्छौँ, संविधानको रक्षा गर्छौँ, संविधानवादको पालना गर्छौँ, संविधान मान्छौँ भन्ने सरकारले त्यो गल्तीको महसुस गरेर नैतिक उत्तरदायित्व लिनुपर्छ कि पर्दैन, त्यो पनि माग गर्न चाहन्छु। यो सरकार बनेपछि सुरुदेखि नै संविधानमाथि प्रहार गरिरहेको थियो। सरकार संविधानको जगमै बनेको हुन्छ, संविधानको जगमै उभिएको हुन्छ। तर हाम्रो संवैधानिक प्रावधान अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्र, बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक संसदीय व्यवस्थाको जुन हाम्रो व्यवस्थापन गरिएको छ र संसदबाटै सरकारको निर्माण हुन्छ। संसदको भूमिकालाई गतिशील गराउने, संसदलाई उत्तरदायी गराउने, संसदको सम्मान बढाउने काम गर्ने सरकारको पनि दायित्व। त्यस्तै संविधानको रक्षा गर्नु र पालना गर्नु सरकारको। तर यो सरकार बनेदेखि निरन्तर संविधानमाथि प्रहार गरिरहेको छ। संविधानले नेपाली नागरिकलाई मौलिक अधिकार प्रदान गरेको छ। त्यसमध्येमा सबभन्दा महत्त्वपूर्ण मौलिक अधिकार विचार र अभिव्यक्तिको स्वतन्त्रता हो। सरकार बनेकै दिनबाट विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथि यसले गम्भीर प्रहार गरेको छ। मैत्रीघर, मण्डला लगायत, पुरानो रत्नपार्क लगायत कतिपय सार्वजनिक ठाउँहरूमा त्यहाँ भेला हुन नपाइने, त्यहाँ जम्मा हुन नपाइने, त्यहाँ बोल्न नपाइने, यस्ता खालका निर्णय पनि सरकारले गर्यो। सरकारको यस्तो खालको निर्णय, विचार र अभिव्यक्ति स्वतन्त्रताको विरुद्धको निर्णयमा जनताले मुद्दा हाल्नु पर्यो। फेरि अदालतले भनिदियो त्यहाँ जानु पाइन्छ, बोल्न पाइन्छ, भेला गर्न पाइन्छ। भनेपछि सरकारले अग्रगमन गरेका छ कि प्रतिगमन गरेका छ? एकपटक सरकारका सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्रीजीहरूले छातीमा हात राखेर संविधानको किताबमाथि चाहिने हात राखेर तपाईँहरू आफैले सोध्नुहोस्, के संविधान जुन स्पिडमा हामीले बनाएका थियौँ त्यही स्पिडमा तपाईँहरूले पालना गर्दै हुनुहुन्छ? मिटिङ राख्नु त ठिकै थियो, भूमिगत शैलीमा पार्टीको मिटिङ राख्नु, भूमिगत शैलीमा जनप्रतिनिधि सभा संसदको बैठकै चाहिँ तपाईँलाई अन्त गरिदिनु भयो। त्यसपछि आरोप प्रत्यारोप के महाभियोग आउँछ, के आउँछ? महाभियोग आएर त सामना गरे भइहाल्थ्यो नि त। त्यसले महाभियोग आउँछ भनेर सदनको बैठकै अन्त गरिदिने, त्यसमा छलफलै गर्नु पाइएन। हामी धैर्यतापूर्वक चाहिँ सरकारलाई सहयोग गरिरहेका छौँ। यो कोभिड-19 को महामारीको बेलामा जनताले मुख थुनेर सहयोग गरिरहेका छन्। भोको पेट र चाहिँ नाङ्गो आङले सहयोग गरिरहेका छन्। हिँड्दा हिँड्दा एउटा गाउँ बस्तीमा बस्या
एउटा सहरमा बसेका मान्छे आफ्नो घरमा फर्किँदाखेरि हिँड्दाखेरि चप्पल चाहिने फाटेर चप्पल जुत्ता खिएर पैताला पनि खियो। त्यस्तो अवस्था पनि सरकार छ कि छैन भन्ने थाहा भएन। फेरि छलफल होला, फेरि बैठक होला, फेरि बसिएला, हिउँदी अधिवेशन त होला। अब कम्तीमा संवैधानिक प्रावधानअनुसार 6 महिनाभित्र बैठक गर्नुपर्ने। ल 6 महिनाभित्र अब त बैठक होला, 1 हप्ता मात्रै बाँकी छ। अनि तपाईँलाई बैठक गर्नुपर्छ भनेर सदनै भङ्ग। अब अहिले सर्वोच्च अदालतले चाहिँ हामीलाई पुनर्स्थापित गरेको छ। यो सदनलाई रचनात्मक ढङ्गबाट अगाडि बढाउँ, जनतामा एउटा नयाँ भरोसा र विश्वास पैदा गरौँ, राजनीतिक दलहरूको बिचमा पनि भएका तिक्ततालाई कम गर्दै फेरि सहयात्रा र हातेमालो गर्ने अवस्थामा अगाडि बढौँ भन्ने नै हाम्रो नेपाली काङ्ग्रेसको चाहना हो। तर सरकारले सदनमा कुनै बिलै ल्याउँदैन, कुनै विधेयक अगाडि बढाउन चाहँदैन। केही अध्यादेशहरू ल्याएको थियो, जुन अध्यादेशहरू जरुरी पनि छन्, तर त्यसमा पनि सरकारले चाहिँ तपाईँलाई अब अत्तो थापेर चाहिँ होइन, हामीले पहिलो बैठकमा ल्याउनु पाएनौँ, त्यस कारणले अब त्यसका बारेमा चाहिँ हाम्रो रिजर्भेसन छ भन्नुहुन्छ। उल्टै एसिड आक्रमणसँग सम्बन्धित चाहिँ तपाईँलाई अपराधको दोषीलाई कडाभन्दा कडा सजाय होस्, त्यसमा हाम्रो पार्टी चाहिँ तपाईँको साथमा छ। त्यसै कोभिडको व्यवस्थापनका लागि पनि हामीले सदैव सरकारलाई रचनात्मक सहयोग दिँदै आएका छौँ। प्रधानमन्त्रीलाई हाम्रो पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतको डेलिगेसनले गएर भेटेर चाहिँ ज्ञापन पत्र दिएको हो। नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट म आफै डेलिगेसनमा गएर चाहिँ असार 2 गते ऊ जमानामा चाहिँ तपाईँलाई ज्ञापन पत्र दिएको हो सरकारलाई सहयोग गर्न। 2 घण्टा त प्रधानमन्त्रीसँग हाम्रो संवाद भएको थियो। उहाँले त्यतिखेर त हाँसी नै राम्रै उज्यालो अनुहारले नै वार्ता गर्नुभएको थियो, छलफल गर्नुभएको थियो। कोभिडको व्यवस्थापनलाई हामी गम्भीरै छौँ। अब बलात्कार र यौनजन्य हिंसा यो सरकारको पालनामा सबभन्दा बढ्ता चाहिँ बलात्कार र हिंसा भइरहेको छ। त्यसको नियन्त्रण रोकथाम चाहिँ गर्न सरकार असफल भइसकेको छ। त्यस कारणले आम महिलाहरू, आम दिदीबहिनीहरू, सासाना बालबालिकाहरू समेत चाहिँ पीडित भएको अवस्था छ। त्यस कारणले यस्तो खालको चाहिँ नि गतिविधि अगाडि बढोस् है भन्ने हाम्रो चाहना छ। टिआरसीको बारेमा त हामीहरू सबभन्दा बढी संवेदनशील गम्भीर छौँ। हाम्रो आदरणीय नेता पूर्व प्रधानमन्त्री पूर्व सभापति गिरिजाप्रसाद कोइरालाको पालोमै मुलुक शान्ति प्रक्रिया अगाडि बढेको हो। यसै हलमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र विद्रोही पक्षका कामरेड पुष्कल दाहाल प्रचण्डको बिचमा वृहत शान्ति सम्झौता भएको हो। त्यो शान्ति सम्झौता र शान्ति प्रक्रियामा हामी पूर्ण प्रतिबद्ध छौँ। अहिले पनि हाम्रो कमिटमेन्ट छ। तर जतिखेर चाहिँ तपाईँलाई यो हलमा अँध्यारो अनुहार लगाएर, मलिन अनुहार लगाएर केही नेताहरू बस्नु भएको थियो, उहाँहरू अहिले विभिन्न बहानामा यो शान्ति प्रक्रियालाई ध्वस्त पार्न, शान्ति प्रक्रियालाई अवरोध गर्न लागिरहनु भएको छ। समय आयो भने त्यो पार्टीको नाम र समय आयो भने त्यो पार्टीका नेताहरूको नाम पनि भनौँला। अहिले यस्तो बेलामा, विशेष बेलामा बढी चिन्ता किन गर्ने? तपाईँहरू आफैलाई थाहा होला, पुरानो फोटो हेरेर थाहा भइहाल्छ नि कसको अनुहार मलिन थियो। एउटा प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ। त्यही कारणले त्यो शान्ति प्रक्रिया बारेमा हामी सबैभन्दा संवेदनशील र गम्भीर छौँ। त्यस कारणले गर्दाखेरि म सम्माननीय सभामुखज्यू, यो अवस्थामा चाहिँ नि कसैले कसैलाई दोष लगाउने भन्दा पनि मुलुकलाई कसरी चाहिँ नि हामीले अगाडि बढाउने, यो संविधान कसरी हामीले सफल गर्ने। संविधानमा धेरै राम्रा कुराहरू पनि छन्, केही कमजोरी होला, मधेसको मुद्दालाई सम्बोधन गर्नुपर्ने होला। नेपाली काङ्ग्रेसले त सदैव यो संविधानमा भएका कमजोरी हटाउन र यो संविधान सबैको स्वामित्वमा स्थापित गर्नका लागि संविधान संशोधन गरौँ भनेकै छौँ नि। हामी सरकारमा हुँदा पनि संविधान संशोधनको प्रस्ताव लिएर आएको हो। त्यतिखेर यो सदनमा कोले चाहिँ नि त्यो संविधान संशोधनको पक्षमा मतदान गर्नुभयो र कोले विपक्षमा गर्नुभयो, यहाँ रेकर्ड हेरेर थाहा भइहाल्छ नि। त्यसले गर्दाखेरि गम्भीरतापूर्वक अगाडि बढाउने भन्ने म आग्रह गर्न चाहन्छु। अब यो कोभिड-19 को बारेमा पनि केही कुराहरू उठ्यो, मन्त्रीजीले पनि केही कुरा भन्नुभयो र यो भ्याक्सिन 17 लाख चाहिँ अहिले नेपालीहरू लगाएका छन्। सम्माननीय प्रधानमन्त्रीजीलाई म धन्यवाद दिन चाहन्छु। यसै रोस्टममा आएर सम्माननीय प्रधानमन्त्रीजीले के भन्नुभएको थियो भने अब 3 महिनाभित्र नेपालका सबै नागरिकलाई कोभिडको भ्याक्सिन लगाइनेछ। प्रधानमन्त्रीले यहाँ आएर बोलेको कुरा पनि 9 महिना भइसक्यो। कुछ चाहिँ 3 महिना, 77 सालको 3 महिना हो कि 78 सालको 3 महिना हो कि 79 सालको 3 महिना हो कि 80 सालको 3 महिना हो। त्यहाँले म मेरो पार्टीको तर्फबाट आग्रह गर्न चाहन्छु,
अविलम्ब सबै नेपाली जनतालाई भ्याक्सिन लगाउने, समुचित भ्याक्सिन लगाउने, 1 डोज मात्रै होइन कि आवश्यक पऱ्यो भने 2 डोज भ्याक्सिन लगाउने प्रबन्ध गर्न सरकार चाहिने ले सुप्रबन्ध गरोस्, व्यवस्थापन गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। राहत दिनु परेन? अब त झन् के राहत देला? सरकारको हालत के छ भने ऋण लिएर घिउ खाने। बजेट कुरा गर्यो भने अब अहिलेको सफल सरकारले यति धेरै ऋण ल्याएछ कि यति नेपालीको टाउकोमा ऋण कहिले पनि थिएन। सायद उहाँलाई लागेको छ होला अब यस्तो स्थिति छ देशमा, अब फेरि फर्केर आइन्छ कि आइन्न। अब अहिले ऋण लिउँ, तिर्ने बेला त अरू आइहाल्छन्। हाम्रो पालामा ऋण लिउँ, घिउ खाउँ, त्यहाँबाट अरूले तिरिहाल्छन् नि भन्ने हिसाबले लिनु भएको छ भने त केही छैन। नभए मुलुकले तिर्न नसक्ने गरी ऋण लिने किन लिने? अब चालु खर्च चाहिँ तपाईँलाई बढै छ। सरकार मितव्ययिता भन्छ, सुशासन भन्छ, तर चाहिँ तपाईँलाई ऋण चाहिँ नि बढै छ। राजनीतिक नीति चाहिँ दिनानुदिन भाका भइछन्। त्यस कारणले तपाईँलाई अब चालु खर्च बढै छ, तर पुँजीगत खर्च चाहिँ नि घटै छ। अब पुँजीगत खर्च घटाउनु भएको छ, पुँजीगत खर्च गर्नु सक्नु भएको छैन। सङ्घीय सरकारले सकेका छैन, प्रदेश सरकारले सकेका छैन, स्थानीय सरकारलाई तपाईँहरूले चाहिँ नि कुनै महत्त्व दिनुभएको छैन। भनेपछि जब पुँजीगत खर्च चाहिँ तपाईँहरूको घटै छ भने विकास कसरी बढ्या छ? चालु खर्च बढाउने, पुँजीगत खर्च चाहिँ नि घटाउने, अनि सम्बन्धित विकास चाहिँ नि एजेन्सिजहरूलाई चाहिँ नि ल 20% खर्च नगर, हामी बजेट दिन सक्दैनौँ भनेर तपाईँहरूले आन्तरिक सर्कुलर गर्ने, अनि विकास चाहिँ नि हामीले एकदमै चुचुरामा पुऱ्याएछौँ भनिदिने। त्यहाँले कृपा गरेर जे हो त्यही गर्नु पर्यो नि। जसरी यो सरकार बन्दाखेरि अर्थमन्त्रीले बडो उत्साहित भएर पूर्ववर्ती सरकारले ऋणमा नेपाल पारेको थियो, हामीले चाहिँ तपाईँलाई सबैलाई घिउ खुवाउँछौँ भनेर जसरी श्वेत पत्र निकाल्नु भएको थियो नि, व्हाइट पेपर निकाल्नु भएको थियो नि, होइन? याद होला नि। त्यो व्हाइट पेपरमाथि छलफल गर्नु पर्यो, त्यो श्वेत पत्रमाथि छलफल गर्नु पर्यो। श्वेत पत्र भनेको त यथार्थ पत्र हो नि। नाम चाहिँ तपाईँलाई श्वेत पत्र भन्ने, यथार्थ पत्र भनेर जारी गर्ने, अगाडि थपेर यथार्थ पत्र बनाउने। म त्यतिखेरको श्वेत पत्र पनि ल्याओस् सरकारले, र अहिलेको अवस्था, अहिलेको चाहिँ श्वेत पत्र पनि जारी गरोस्। अहिले कस्तो छ देश? देशका श्रमिकहरूको हालत कस्तो छ? किसानको हालत कस्तो छ? उद्योगपतिहरू व्यवसायको हालत कस्तो छ? व्यापारीको हालत कस्तो छ? कर्मचारीको हालत कस्तो छ? त्यसका बारेमा अहिले पनि मूल्याङ्कन गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। र अन्तमा यो संसदीय व्यवस्थाका प्रति हाम्रो पूर्ण विश्वास छ। संसदीय व्यवस्थाले सबैको प्रतिनिधित्व यहाँ गराउँदछ, सबैको पहिचान पनि स्थापित गराउँछ, सबैको आवाज पनि चाहिँ सदन मार्फत चाहिँ जनताको बिचमा पुर्याउँछ। त्यस कारणले यो व्यवस्था चाहिँ तपाईँलाई सफल गराउने क्रममा अन्तर्मनबाट लागौँ र संविधानलाई पनि सफल गराउने क्रममा मनबाट लागौँ। यो संविधानको विकल्प चाहिँ छैन। अहिलेको संविधान सभाले बनाएको संविधान, जनताले चुनेका जनप्रतिनिधि जो संविधान सभामा आएर यसै संविधान सभाबाट हामीले संविधान बनाएका छौँ, यो संविधानको विकल्प भनेको यही संविधान हो। त्यस कारणले यो संविधानलाई बदल्छु, नेपालमा अधिनायकवाद ल्याउँछु, नेपालमा सर्वसत्तावाद ल्याउँछु, नेपालमा तानाशाह ल्याउँछु भन्ने नेताहरू, नेपाललाई तानाशाही ढङ्गले म चलाउँछु, मेरो आफ्नो मानसपटलबाट म निरङ्कुशताको दिशामा अगाडि बढ्छु भनेर भन्ने सबै नेताहरू नेपालमा असफल भएको छन्। त्यही मार्गमा, त्यही बाटोमा अगाडि नबढ्नुहोस् भन्ने पनि म हार्दिक शुभेच्छा र शुभकामना दिन चाहन्छु। सबैलाई धन्यवाद, सबैलाई शुभकामना। जय नेपाल। आदरणीय दर्शकहरू, प्रमुख प्रतिपक्षी दलका नेताले सम्बोधन गरिसकेपछि माओवादी केन्द्रकी नेता तथा सांसद पम्फा भुसालले संसदलाई सम्बोधन गर्दै उनले पनि प्रधानमन्त्रीप्रति गम्भीर प्रश्न र केही आरोपहरू लगाइन्। विशेष गरिकन प्रधानमन्त्रीलाई नैतिकताविहीन, चरित्रविहीन, अराजक र निरङ्कुश तानाशाही प्रवृत्तिको प्रतीकका रूपमा उल्लेख गर्दै यस्तै अहिलेकै प्रधानमन्त्री जस्ता व्यक्तिहरूका कारणले संसद व्यवस्था र राजनीतिक प्रणाली बदनाम हुँदै गएको छ, बदनाम भएको छ र त्यसले सबै सांसदहरूको शिर निहुरिएको छ भन्ने जस्तो आरोप समेत पनि माओवादी नेत्री पम्फा भुसालले लगाएकी छन्।
स्वाभाविक रूपमा संसदमा यस्ता आरोप प्रत्यारोपहरू हुने गर्दछन्, तर अहिले राजनीति सबभन्दा बढ्ता पेचिलो र सङ्गीन बन्दैछ। अब एकछिन हेरौँ पम्फा भुसालको सम्बोधन। संविधानमाथि नै कु गरेर असंवैधानिक तरिकाले लोकतन्त्रको मर्म विपरीत संसदको विघटन गरेर कथित निर्वाचनको घोषणा गरेको असंवैधानिक कदमका विरुद्ध नेपाली जनताले मेचीदेखि महाकाली, तराईदेखि हिमालसम्मका जनताले त्यसको विरुद्ध गरेको सङ्घर्ष र सर्वोच्च अदालतले को संवैधानिक बेन्चले प्रधान न्यायाधीशज्यूले नै नेतृत्व गरेको बेन्चले संविधानको अक्षरश असंवैधानिक संसद विघटनको विरुद्धमा फैसला दिएर यो संसद पुनर्स्थापना भएर आज हामी यहाँ सहभागी हुन सकेका छौँ। म सम्पूर्ण माननीय सांसदज्यूहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु। संसद विघटन भइसकेपछि प्रतिगमनका पक्षमा लागेर हामी मरेका छैनौँ, हामी जिउँदै छौँ। हाम्रो संविधानले कसैका लडमा संसद विघटन हुन सक्दिन। हाम्रो संविधानले देशलाई पछाडि फर्काउन सक्दिन। यो देश संविधानबाट चल्छ, संविधान व्यवस्थाबाट चल्छ, लोकतन्त्रबाट चल्छ भनेर सडकमा पलेटी कसेर सरकारका दमनका लाठीको सामना गरेर पनि हामी त्यसको विरुद्ध आन्दोलनमा गयौँ र यो पुनर्स्थापना भएको छ। हामी मर्यौँ, त्यही प्रतिगमन ठिक हो भनेर उपस्थित हुने माननीय साथीहरूलाई पनि म बधाई भन्न चाहन्छु। आज हामी सँगै बसेर यो संसदमा फेरि हामी नियमित प्रक्रियामा अगाडि जाँदैछौँ। मलाई लाग्थ्यो 7 दशक लामो नेपालको परिवर्तनको राजनीतिक आन्दोलन, मुख्य गरेर पछिल्लो 10 वर्षको महान जनयुद्ध, 12 बुँदे समझदारी, 19 दिने जनआन्दोलन, मधेस दलित महिलाहरूको कुल आन्दोलनबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यसको संविधानले अब हाम्रो पुस्ताले सडकमा आन्दोलन गर्न जानुपर्ने छैन र अझ हामी यो पुस्ताका भाग्यमानी पनि मान्छे हामी परिवर्तनको आन्दोलनमा आफै पनि हामी सहभागी भयौँ र परिवर्तनलाई हामीले संस्थागत गर्न पनि सक्यौँ। व्यवस्थापिका संसदलाई असंवैधानिक तरिकाले संविधानमाथि नै कु गरेर विघटन मात्रै गरिएन कि त्यो झुट पार्टीका थाई समितिमा लेखेको मसी नसुक्दै झुट तरिकाले त्यही अध्यादेश अन्तर्गत चाहिँ संवैधानिक परिषदहरूमा असंवैधानिक तरिकाले नियुक्ति गरेको कुरा पनि बाहिर आयो र अहिले पनि त्यही संवैधानिक निकायहरूमा असंवैधानिक तरिकाले नियुक्त गरेका मान्छे पठाइएको छ। अब यो संसद पुनर्स्थापना भएको छ, हामी एउटा ढङ्गले त्यसको पुनर्विचार गर्नै पर्छ, हामीले त्यसलाई संविधान सम्मत बनाउनै पर्छ। संसदको सुनवाई गर्ने परम्परालाई छलेर केवल टेक्निकल तिथिमिति गरेर ढाँटेर जुन ढङ्गले गरिएको छ त्यो पनि म यहाँ स्मरण गर्न चाहन्छु र संविधानमाथि गरिएको कुको पक्षपोषणमा राज्यका सम्पूर्ण स्रोत साधनहरूको दुरुपयोग गरेर त्यसका पक्षमा देशैभरि नौटङ्की सभा प्रदर्शनहरू पनि हामीले देख्यौँ। तर आम नेपाली जनता, मजदुर, किसान, महिला, दलित, युवा, विद्यार्थी, नागरिक समाज, सञ्चार माध्यम, बुद्धिजीवी र यो परिवर्तनको निम्ति लागि परेका सम्पूर्ण सरकार बाहेकका सम्पूर्ण राजनीतिक दलले आफ्नो ठाउँबाट यसको विरोध गरेपछि अन्ततः सर्वोच्च अदालतले संविधानका अक्षर अनुरूप फैसला गरिदिएको छ र भविष्यमा समेत त्यस प्रकारको संविधानमाथि कु गर्ने दुराशयुक्त भावना राख्न समेत नपाउने गरेर
निर्णय गरिदिएको छ। म सम्मानित सर्वोच्च अदालत, त्यसको बेन्चको नेतृत्व गर्ने प्रधान न्यायाधीश लगायत सबैप्रति मैले आभार व्यक्त गर्न चाहन्छु र प्रतिगमनका विरुद्ध, संविधानका कुका विरुद्ध सबै तहबाट त्यसको प्रतिवाद र प्रतिरोध गर्ने सबै समुदाय तबका जनताहरू, नागरिक समाज, बौद्धिक व्यक्तित्व, राजनीतिक दलहरू, नागरिक समाज सबैप्रति मैले हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु र अन्ततः देश अग्रगमनमा आएको छ। संविधानलाई नै समाप्त गरेर मात्रै होइन, राजनीतिक प्रणालीलाई नै समाप्त पार्ने उद्देश्यले, लोकतन्त्र र गणतन्त्रलाई नै समाप्त पार्ने उद्देश्यले जुन ढङ्गले संसदको विघटन गरियो, हामीलाई एउटा कुराको स्मरण भयो। जति बेला हामी गणतन्त्रका निम्ति, सङ्घीयताका निम्ति, समानुपातिक र समावेशिताका निम्ति संविधान सभा र संविधान सभाबाट संविधान लेख्ने आन्दोलनमा थियौँ, हाम्रा प्रधानमन्त्रीले गणतन्त्र भनेको त नेपालबाट अमेरिका जान बैलगाडाबाट चढेर जानु हो भनेर एउटा बैलगाडाको सिद्धान्तको प्रतिपादन भएको थियो। तर नेपाली जनताको त्याग, तपस्या र बलिदानको आन्दोलनले गणतन्त्र सम्भव बनायो, लोकतन्त्र सम्भव बनायो, समानुपातिक समावेशितालाई सम्भव बनायो, धर्मनिरपेक्षतालाई सम्भव बनायो र संविधान सभाबाट संविधान लेख्ने कुरालाई सम्भव बनायो। हामीलाई लागेको थियो होला मान्छेलाई कोही एजेन्डाप्रति विश्वास लाग्दिन, आफैप्रति विश्वास लाग्दिन, जनताको तागतप्रति विश्वास लाग्दिन, मान्छेका सोचहरू होलान्, थिए होलान्, तर जनताको परिवर्तनको आन्दोलनले सम्भव बनाएको कुरा अन्तर्मनबाट स्वीकारेको होला भन्ने हामीलाई लागेको थियो। र अब हामीलाई त्यति मात्रै होइन, हामी त अझ कम्युनिस्ट पार्टीको एउटै आन्दोलनको केन्द्र बनाउने उद्देश्यद्वारा गठबन्धनबाट चुनाव र चुनावपछि हामीले पार्टी एकता गऱ्यौँ। हामीले देख्यौँ पार्टी हुनुको नाताले हामी एउटा अनुशासन र मर्यादामा बस्नुका हिसाबले हामीले बनायौँ सरकार। पहिलोचोटिको बजेट आउँछ, पार्टीको घोषणापत्र छ, मजदुर किसानको पक्षमा, महिला दलितहरूको पक्षमा, पिछडिएको क्षेत्रको पक्षमा र समाजवादको आधार तयार पार्ने कार्यदिशा छ। कार्यक्रम आउँछ दलाल पुँजीपति वर्गका निम्ति, कमिसन र भ्रष्टाचार र नीतिगत ढङ्गले सम्बोधन गर्ने गरेर हामीले पार्टीभित्र राख्यौँ, हामीले संसदीय दलभित्र राख्यौँ। तर त्यो दलको पूर्ण बैठक पनि कहिले बसेन। पार्टीमा छलफल हुँदा अर्कोचोटि हुन्छ भन्ने, अर्कोचोटि पनि उही बजेट, अझ अर्कोचोटि पनि उही बजेट। हामीले पार्टीभित्र भोगेका थियौँ। हामीले दलको नेता बनाएको तानाशाह बनाएको थिएन, हामीले प्रधानमन्त्री बनाएको व्यक्तिगत तानाशाही लाद्नका निम्ति बनाएका थिएनौँ। तर कर्मशः पार्टीभित्र हामीले भोगेका थियौँ। गत वैशाख 8 गतेको अध्यादेश हामीले तत्कालै प्रतिवाद गऱ्यौँ, अरूले पनि गर्नुभयो, 12 गते त्यो खारेज भयो। हामीले पार्टीको बैठक डाक्न हामीले बिन्ती पत्र चढाउनु पर्ने, पार्टीका बैठकमा आउँदै नआउने, तैपनि पार्टी एकता बचाउनु पर्छ, सरकारलाई प्रभावकारी बनाउनु पर्छ, पार्टीभित्रै कार्यदल गठन गरेर हामीले 5 वर्ष शासन चलाउनुहोस्, हामीले प्रधानमन्त्रीले 5 वर्ष सरकार चलाउनुहोस्, तर पार्टीको घोषणापत्र अनुरूप चलाउनुहोस्। दलाल नोकरशाही पुँजीपति पोस्नका निम्ति होइन, कमिसन र भ्रष्टाचारीलाई संरक्षण दिनका निम्ति होइन, देशका जनतालाई राहत दिने गरेर समाजवादको आधार तयार पार्ने गरेर गर्नुहोस् भन्यौँ। हामीले भदौ 26 गते पार्टीको थाई समिति एउटा निर्णय गऱ्यौँ, 28 गते एउटा तोड्ने प्रक्रिया सुरु भएको थियो। जो व्यक्ति आफैमा आफ्ना जीवनमा लोकतन्त्रको अभ्यास गर्दिन, जो व्यक्तिले आफ्नो पार्टी जीवनमा लोकतान्त्रिक मूल्य मान्यताको अभ्यास गर्दिन, संस्थागत ढङ्गले चल्दिन, स्वभावैले देशको संविधान नमान्दो रहेछ। आज संविधानलाई धराशायी पारेर जनताको प्रतिनिधि संस्था, गणतन्त्र र राजनीतिक प्रणाली सबैलाई समाप्त पार्ने एउटा दुर्गतिको बाटो यति बेला जनताको आन्दोलन र न्यायपालिकाको निर्णयले सच्याएको छ। र आज हामी फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका हामी नागरिक हौँ,
हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रतिनिधि सभाका सदस्य हौँ भन्ने हामीलाई एउटा गौरवपूर्ण अवसर प्राप्त भएको छ। यसलाई यदि नैतिकताको विषय हो भने राजनीतिमा नैतिकता हुन्छ, राजनीतिमा मूल्य हुन्छ, राजनीतिमा मान्यता हुन्छ। हामीलाई थाहा छ कि केपी शर्मा ओलीजी प्रधानमन्त्री भएको सरकारमै प्रसङ्ग बोल्दाखेरि एउटा शब्द चिप्ले बापत त्यति बेलाका कानुन मन्त्रीले राजीनामा दिनुभएको थियो, राजीनामा दिन लागिएको थियो नैतिकताको पाठ सिकाएर। अर्का एउटा मन्त्रीलाई सुरक्षा प्रेस सम्बन्धी भिडियो टेपहरू बाहिर आउन थालेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भनेर दिलाइएको थियो। मैले सोचेको थिएँ फागुन 11 गतेको फैसला पछि त्यो राजनीतिक नैतिकताको पालना गरिनेछ। के अहिले पनि बडो जिता शासक जस्तो गरेर हिँड्ने कुराले आज आम नागरिकमा के पर्छ होला? सबै नीतिको माउ नीति राजनीति हो। राजनीतिले कस्तो आदर्श देखाउँछ, राजनीतिज्ञले कस्तो आदर्श र चरित्र देखाउँछन्, त्यसको प्रभाव आम जनतामा पर्छ। यस्तै अनैतिक जिम्मेवारी नलिने, आत्मसमीक्षा नगर्ने व्यक्तिहरूका कारणले आज राजनीति बदनाम छ। मान्छेहरूले राजनीति भनेपछि फटाइ नै हो, ठगी नै हो भने जस्तो गरेर चित्रण गर्ने स्थिति सिर्जना भएको छ। सारा मिडियाका कार्टुन हेऱ्यो भने के छन्? अलिकति आत्मसमीक्षा गर्नु पर्दैन? म त प्रधानमन्त्री निकटका साथीहरू जो मन्त्रीका रूपमा बस्नुभएको छ, सांसदका रूपमा बस्नुभएको छ, एकचोटि छातीमा हात राखेर बिहान बिहान योगा होइन, तपाईँले मानेका नेताले, तपाईँको नेतृत्व गर्ने प्रधानमन्त्रीले र त्यसलाई अन्ध समर्थन गर्ने आवश्यकता कि बाध्यता मलाई थाहा छैन। एकचोटि योगाका ठाउँमा चाहिँ आत्मसमीक्षा गरौँ र एउटा नैतिक जिम्मा लिने संस्कृतिको विकास गरौँ। त्यो लोकतन्त्रको अभिन्न अङ्ग हो। म विशेष अपिल गर्न चाहन्छु। चुनाव रे आफूले भने जस्तो नहुँदा, सामान्य प्रधानमन्त्रीज्यू, हाम्रो देशको हाम्रो संविधानले व्यवस्था गरेको निर्वाचन प्रणालीले तपाईँले सोच्नु भएको छ? तपाईँले जनतालाई भ्रम दिनुभएको छ कि ढाँट्नु भएको छ कि आफै भ्रममा हुनुहुन्छ र मूर्खता गर्नु भएको छ? हाम्रो जस्तो निर्वाचन प्रणाली जहाँ 60% प्रत्यक्ष छ, 40% समानुपातिक छ, जहाँ समाजका सबै वर्ग, जाति, लिङ्ग, समुदाय आउनु भएको छ, त्यसो त हाम्रा प्रधानमन्त्रीलाई सङ्घीयता मन पर्दैन, हाम्रा प्रधानमन्त्रीलाई समानुपातिक मन पर्दैन। तर अहिले संविधानले व्यवस्था गरे अनुरूप हाउसको जुन बनावट छ, यस्तो निर्वाचन प्रणालीमा बहुमत पनि यदाकदा आउँदैन। 2/3 धाक दिएर आफ्नो लाज छोप्ने दुस्साहस नगर्नुहोस्, मेरो अपिल छ। यस्तो निर्वाचन प्रणालीमा एउटा विशिष्ट छेड थियो। 2टा ठुला कम्युनिस्ट पार्टी मिलेको देशलाई समाजवादतिर लैजाने, राजनीतिक स्थिरतातिर लैजाने जनताको इच्छा र आकाङ्क्षाको अभिव्यक्ति थियो गत निर्वाचनको परिणाम। त्यसलाई आत्मसात गर्न सक्नु भएन। जीवनमा सबभन्दा ठुलो भुल गर्नुभयो। कुनै बेला आन्दोलन गर्नुभयो, लामो समय जेल बस्नुभयो, तर घटना कस्तो हुँदो रहेछ अनि मान्छेको जीवनमा धेरै राम्रा काम गरे पनि एउटै कुकृत्यले इतिहासलाई कालो बनाइदिन्छ। जनताले 7 दशक लामो आन्दोलन गरेर ल्याएको परिवर्तन, त्यसको संविधानवाद र लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने तपाईँका कदमले तपाईँको नाम इतिहासमा कालो इतिहासका रूपमा लेखिएको छ। भ्रममा नपर्नुहोस्, अलिअलि मान्छेको आलोचना सुन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, मेरो विशेष अपिल छ। यस्ता भ्रमपूर्ण दिएर 2/3 ल्याउँछु भन्दै भ्रम दिएर दबाब र लोभ प्रलोभनमा पारेर आफ्नै पार्टीलाई एकताबद्ध गर्न सक्नु भएको छैन। ल 27 गते पछिको 23 गतेकोलाई हामीले मानौँला। हाम्रा केही असहमतिका बावजुद हामी सर्वोच्च अदालतको निर्णयलाई मान्छौँ। हामीले संविधान मान्छौँ, संविधानवाद मान्छौँ, लोकतन्त्र मान्छौँ, सङ्घीयता मान्छौँ, समानुपातिक समावेशिताको सिद्धान्त मान्छौँ। हाम्रा केही असहमति छन्, किनकि मान्छेले जे मागेको छ त्यसैमा हो नि त फैसला दिने।
त्यसो गर्दा नमागेको कुरा पनि दियो भन्ने हाम्रो असहमत छ, तर हामी सर्वोच्चको मान्छौँ र हामीले पुनरावलोकनमा जान्छौँ पनि भनेका छौँ। त्यसैले हाम्रो सर्वोच्च अदालतप्रति सम्मान छ। तर निर्वाचन के हाम्रो देशमा 3-3 वर्षमा निर्वाचन हुन सक्छ? कोभिडका महासङ्कटको सामना गर्नुपर्ने बेलामा बेमौसमको बाजा जस्तो गरेर चुनाव सम्भव छ? आउने वर्ष स्थानीय चुनाव छ, त्यसको 7-8 महिनामा प्रदेशको चुनाव छ, राज्यको तर्फबाट हुने 50औं अरब र अनि दल उम्मेदवारको तर्फबाट हुने निर्वाचनमा हुने खर्च प्रणाली जुन छ हामी कहाँ, यो देशले धान्छ? देशलाई असफल राष्ट्रतिर बनाउने बाटो भन्दा अर्को के नियत हो भन्दा जेसुकै भन्नुहोस्, मुख्य कुरो त परिणाम हो नि त। परिणामले देशलाई कहाँ पुर्याउँछ? सम्भव छ? र आफू कहाँ हुन्छु होइन, देश कहाँ हुन्छ, जनता कहाँ हुन्छ, संविधान कहाँ हुन्छ भन्ने कुरो हेर्नुपर्ने हुन्छ। बरु अब यो संसदलाई एउटा सहमति, सहकार्य, देशको हित र जनताको पक्षमा छलफल गर्ने जो यसको मौलिक एउटा विशेषता हो। हाम्रा राजनीतिक समस्या जति पनि छन् हामी यही संसदबाट हल गरौँ। हामी अर्को कुनै दरबार नखोजौँ। फेरि पनि यदा कदा सुनिन्छ विघटन ठिक थियो रे, यो भ्रममा नपरौँ। अब सत्य स्वीकारौँ, नैतिक जिम्मा लिउँ र एउटा आदर्श र नीतिको एउटा बरु यहाँ जनताका सामु, राष्ट्रका सामु प्रस्तुत गरौँ र संसदबाट यसको हल खोजौँ, राजनीतिक दलहरूबाट हल खोजौँ र अनि देशलाई अगाडि बढाउँ। कार्यव्यवस्था समितिमा बैठक बस्छ, सरकारले कुनै एजेन्डा दिन्न, बाहिर सडकमा चाहिँ सभामुखलाई गाली गर्दै हिँड्ने एउटा संस्थालाई यो गैरजिम्मेवारीपन नदेखाउँ र यसलाई यो विधेयक अधिवेशन हो। अध्यादेशबाट शासन चलाउने अत्यावश्यकमा जसले पनि मान्छ। यहाँ एसिड सेसिडको कुरा कसले मानेको छैन, तर संविधानलाई छलेर तोडमरोड गरेर विकृत पारेर ल्याइएको संवैधानिक परिषदबारे ल्याइएको अध्यादेश त्यो बडो चासो हुने। अरू कसले हुन्न भनेको छ? सबै दलले हुन्छ यो यसमा सर्वसम्मति हुन नपर्ने कोही पनि दलको छैन। त्यसैले यसलाई सुचारू ढङ्गले, सक्रिय ढङ्गले विधेयक बनाएर लिएर जाउँ। सङ्घीयता कार्यान्वयन गर्नका निम्ति आवश्यक पर्ने विधेयकहरू 2 वर्षदेखि संसदमा छन्। समिति एउटा पास भएर हाउसमा आएको छ। सभामुखमा चाहिँ मैले जम्मा 1 मिनट लिन चाहन्छु। नागरिकता जस्तो अत्यावश्यक विधेयक राज्य व्यवस्था समिति एउटा पास भएर हाउसमा आएको छ, किन अगाडि बढाइन्न? सङ्घीय निजामती सम्बन्धी विधेयक राज्य व्यवस्था समिति एउटा पास भएर हाउसमा भएको छ, किन ल्याइन्न? त्यो नल्याउँदासम्म प्रदेशले आफ्नो निजामती ऐन बनाउन पाउन्न, आफ्नो कर्मचारी नियुक्त गर्न पाउन्न। लोकसेवा खडा भएका छन्, तलब भत्ता दिएर पालिएको छ। छिटोभन्दा छिटो त्यसलाई निकास दिनुपर्छ र त्यसैले देश सञ्चालन गर्न, लोकतन्त्रलाई बलियो पार्न, सङ्घीयतालाई बलियो पारेर व्यवहार उपयोगी बनाउनका निम्ति अत्यावश्यक पर्ने सबै विधेयकहरू यो हाउसमा लियोस् र दैनिक सदन सञ्चालन गरियोस् र अनि देशलाई एउटा अग्रगति दिनका निम्ति आफूले गरेको प्रतिगमनको पश्चाताप गर्दै देशलाई अग्रगतितिर लैजाने गरेर सरकार आओस् भन्ने अपिल पनि गर्दै मैले आफ्ना भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद सभामुख। आदरणीय दर्शकहरू, प्रतिनिधिमूलक रूपमा प्रदीप गेवाली, बालकृष्ण खाँड र पम्फा भुषालका यी सम्बोधनहरूबाट के बुझ्न सकिन्छ भने अहिले चालु मौजुदा संसद र प्रमुख राजनीतिक दलहरूका बीचको सम्बन्ध सौहार्द छैन। संसद सौहार्द छैन, संसदभित्रका गतिविधिहरू सौहार्द छैनन्। आगामी राजनीतिक कोर्स कुन दिशामा जान्छ भन्ने कुरा पनि त्यति क्लियर र स्पष्ट छैन। यस्तो अन्योलताका बीचमा वैकल्पिक सरकार कसरी बन्छ र संसदले सुचारू रूप कसरी लिन्छ वा प्रधानमन्त्रीले भने जस्तै गरेर यो संसद तमासा देखाउने संसदका रूपमा रूपान्तरित भएर पुनर्स्थापित भएको संसद पनि फेरि खेर जाने त होइन, वा संसद फेरि विजयमा तुहिने त होइन, वा संसदलाई उपलब्धिमूलक नबनाएर संसदप्रति जिम्मेवार भनिएका राजनीतिक दलहरू, संसदीय व्यवस्थाका हिमायती भनिएका नेता र दलहरूले के गर्न खोजेका हुन् भन्ने गम्भीर प्रश्न त उठेकै छ।
आशा गरौँ आगामी दिनमा संसदका बैठकहरू नियमित हुनेछन्, सुचारू हुनेछन् र यो संसद खेर जाने छैन र संसद तुहुने छैन र संसद र जनताका सार्वभौम जनप्रतिनिधिहरूको थलो बदनाम हुने छैन। अर्को हप्ता फेरि अर्को कार्यक्रमका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।